लास कोही उठाउँदैन। लास्टमा अब किरा परेको हुन्छ, यत्रो यत्रो 5 दिन 6 दिनको लास हुन्छ, कोही जरेरहेछ छितामा, छितबाट कोहीले प्रशासन जान्छ उठाएर ल्याउनु पर्छ, बोरामै हालेर ल्याउनु पर्छ प्लास्टिकमा। अब सबजना देख्यो यो लासै उठाउँछ, लासै उठाऊ, त्यसको बालबच्चा धेरै छ, 2 पैसा बढी आउँछ। मैले त्यही हिसाबले मैले मेहनत गरेँ, बुवा छ, बहिनी छ, सबजनाको पाल्नै पर्छ, 14-15 जनाको कमाएर हामी कहाँबाट पाल्ने लकडाउनको कारण। मैले 3 दिन चलाएँ, 3 दिनपछि के भयो, गाडी गण्डकमा पुलिसले सम्हाल्यो। साँझको टाइममा मैले फोन गरेको, दिदी नमस्कार भनेको, नमस्कार बाबु को हो भने, म सहभानको ड्राइभर बोलिरहेछु दिदी, लास उठाउने 12 जिल्ला पर्सा जिल्लाको मैले हो, पिलुवादेखि तपाईँको 3 नम्बर पुलसँग म लास उठाउँछु, ठोडीसम्म उठाउँछु, तपाईँ पत्ता गर्नुहोस्, इन्डियन गाडी छ तपाईँको गेटका अगाडि छ मेरो गाडी, छोडिदिनु म लास उठाउँछु, ठिक छ भोलि बिहान आउनुहोस्। मैले आएँ, दिदी घरमा चामल छैन, तरकारी छैन, के व्यवस्था छ भने दिनुहोस्, 1 बोरा जति चामल, आलु, दाल, तेल, नुन हालेर ले जाऊ बाबु चलाऊ, एउटा चिट बनाएर दिनुभयो यस हिसाबले, ल्याऊ चलाऊ, कोही रोके पनि न, यो चिट देखाऊ न त, नम्बर देखाऊ। मैले भनेको ठिकै छ दिदी, जान्छु। त्यही दिनदेखि बिस्तारै बिस्तारै चलाऊ, त्यसपछि अब के गर्ने, कोरोनाको मान्छे उठाउनु पऱ्यो। जिल्लाबाट कोही कोही अब कोभिडको मान्छे भर्खर भर्खर लकडाउनमा मैले उठाएँ, एकजना घन्टाघरमा लवारिस मान्छे मरियो, घन्टाघर पुग्नु एउटा लास छ ल्याएर पुगाइदिनु, लवारिस लास छ, ठिक छ सर म पुगाइदिन्छु, पुगाएपछि त्यहाँ पुगाएर म घर गएँ। भोलिपल्टि चेक भयो, त्यसको कोरोना आयो। गुरुजी कहाँ हो भने, सर घर बसिरहन्छु। ए बालबच्चासँग नबस्नु, तपाईँ छुट्टै बस्नु। ए सर म छुट्टै बसेछु, कम्तीमा 7 दिन बाहिर बस्नुपर्छ। ठिक छ सर म बाहिर बस्छु। 5 दिनपछि लास उठाउनु पऱ्यो, त गनाउनै लाग्यो, किरा पऱ्यो, किरा पऱ्यो भने अब गाड्ने कहाँ, आर्मीको गाडी गयो, सशस्त्रको गाडी, पुलिस सब गयो, हाम्रो नारायणी हस्पिटलबाट उहाँबाट उठाउने कहाँ, इनारो भन्सारतिर गाड्नु पऱ्यो। त्यहाँ गाडेर नहाइ धुवाई भयो, त्यसपछि आएर मजाले गाडी सर्भिसिङ भयो, सर्भिसिङ गरेर घर आएँ। त्यही दिनदेखि बिस्तारै बिस्तारै कोभिडको मान्छे उठाउनु लाग्यो। मेडिकलमा गयो भने कोरोनाको लास उठाउँछ, कोभिडको मान्छे है बाहिर बस, सँगै फेरि मान्दैन कोही, घर पलुवार मान्दैन, पलुवार पनि मान्दैन, छोरा पनि मान्दैन, ए बुवा भने कोरोना उठाइन्छ, कोरोना पार्छ, हामी सबजना मर्छ, बाबु कोही मर्दैन, तपाईँ चिन्ता नगर्नु, हामी छुट्टै बस्छौँ, छुट्टै छुट्टै बस्यो। जति गाडी आयो सङ्घ ड्राइभरको बनायो, तर कोही मान्छे मानेन, म एक्लै बिरा उठाएँ। कहिले कहिले त आफ्नो हातबाट लास लादेछ, गनाएको लास हुन्छ, किरा यत्रो यत्रो परेको 5 दिन 4 दिन लास उठाउँछन्। सानो महिनामा त यत्रो डेली 1-2-3 डेली हामी उठाएको, 37 मैले लास उठाइसकेँ, दिदी पैसा आएको छैन, तरको मैले त लेखेको थिएँ यो 10,000 रुपियाँ एउटा लासको, तर बीचमा आदेश भयो सिडिओ साहबको 5,000 रुपियाँ एउटा लासको लिएको, 1,85 बेट्यो, अब राख्नु न 55,000 अरू बाँकी छ। गाडी चलाएको त 44 चलाइरहेछ सुरै गरेको, धेरै परेशान भयो, बिचमा म के गरौँ, पैसा कहाँबाट बढी आउँछ, पैसा बालबच्चा भइसक्यो। त्यसपछि मैले सोचेको एम्बुलेन्सै चलाउँ त राम्रो हुन्छ, किनकि 24 घन्टा ड्युटी हुन्छ, ओभर दोभरमा पैसा बढी हुन्छ, त्यही हिसाबले मैले एम्बुलेन्समा गएँ। अब लास उठाउँदाखेरि त लास्टमा त मान्छे थियो न, पहिला मैले लासै उठाउनु लगाएँ, अब 1,000 ठाउँमा 2,000, 1,500, 2,500 यस्तो यस्तो 12-13 भइसक्यो लास उठाएको। मैले डर लाग्दैन, कोरोनाको हो के हो मैले पत्ता लागेन, धेरै मनमा दुखी थियो कि मान्छे सब बनिरहेछ, कोरोना यसको लाग्छ मर्छ सलाई, यो ए हुन्छ ऊ हुन्छ दुनियाँदारी, तर अहिलेसम्म केही भएको छैन। गाउँमा नि त 6 महिना भइसक्यो नगएको, अब गाउँमै मान्छे भन्छ कोरोनाको लास उठाउँछ, गाउँमा के जरुरी छ आउन, नाम त नामै कमाएछौँ, तर मान्छे हुन्छ न लास उठाएर जान्छ, तर कोही सोधेपछि चिया खाइलो या 150 लु 1,500 लु कोही दिँदैन, मान्छे लडिरहेछ जे उसको बालबच्चा के खान्छ, सरकार उठाइरहेछ लास, कहिले पैसा दिन्छ ठेगान छैन, तर टाइममा कोही ठिक छ यति मेहनत गरिरहेछ फेरि हाम्रो लास उठाइरहेछ, कम्ती गुरुजी लिनु 1,000 रुपियाँ चियो खर्च लिनु, तर कोही दिँदैन, दुनियाँ देखिरहेछ जहाँ मान्छे इमान्दार छ, चोर बदमास छैन, फाटा छैन, माथि हेरिरहेछौँ न भगवान्, अहिले पनि भगवानैकै घरमा हामी बसिरहेछ, अहिलेसम्म केही भएको छैन, न बोखार न सर्दी केही छैन, अहिले एकदम ठिक छ, अहिले पनि तयार छु, जति भयो भने म गर्छु।